ग्लोबल स्टोर्सले लिएर आएको छ सोलरबाट चार्ज गर्न मिल्ने अनि लाइनबाट पनि चार्ज गर्न मिल्ने खालको सोलर चार्जिङ लाइट। यो लाइटलाई अनबक्सिङ गरेर देखाउनुभन्दा पहिले तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक अनि सब्स्क्राइब गर्न नबिर्सिनु होला। यसरी नै नयाँ कन्टेन्टहरु लिएर हामी तपाईहरुको सामने उपस्थित हुने नै छौं। ओके, अब भिडियोलाई अगाडि बढाउँ। यो लाइटलाई बक्सबाट निकालेर सम्पूर्ण कुराहरु स्टेप बाइ स्टेप तपाईलाई देखाउने छु र यसलाई कसरी प्रयोग गर्ने सम्पूर्ण कुराहरु भन्ने छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला। ओके, यसलाई मैले बक्सबाट निकाल्न गएको छु। हेर्नुस्, यस्तो खालको छ। यस्तो खालको यो सोलर चार्जिङ लाइट छ। हेर्दाखेरि पनि सानो अनि चिटिक्क परेको राम्रो खालको छ। यो चाहिँ तपाईले लाइनबाट पनि यसलाई चार्ज गर्न सक्नुहुन्छ। यो माथिको भाग देख्नु भएको छ। त्यो माथिको भाग चाहिँ सोलर चार्जको लागि हो। तपाईले यसलाई बाहिर निकालेपछि आफै यो चार्ज हुन्छ। र हेर्नुस्, यसमा लाइटहरु पनि एकदमै धेरै छ। चारैतिर लाइट छ। यो सबै तपाईहरुले बाल्न सक्नुहुन्छ। यो स्विचलाई माथि गरेपछि हेर्नुस्, यसरी सबै लाइटलाई तपाईले बाल्न सक्नुहुन्छ। लाइन गएको बेलामा यसलाई प्रयोग गर्न सक्नुहुन्छ। र यदि तपाईहरु यो सामान खरिद गर्न चाहनुहुन्छ भने ग्लोबल स्टोर्समा सम्पर्क गर्न सक्नुहुनेछ र 98466 35891 मा सम्पर्क गरेर आफ्नो अर्डर बुक गराउन सक्नुहुनेछ। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो प्लिज एउटा लाइक अनि कमेन्ट गर्न नबिर्सिनु होला।